chicken diamond. हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ हाम्रो च्यानल योर केसमा। आजको भिडियोमा चाहिँ हामीसँग रामेन छ हैन। अनि हामीले रामेन चाहिँ तीनटा राखेका छौं अनि चीज पनि हालिराखेका छौं है। रामेन चाहिँ तीनटामा दुईटा चाहिँ बुल्लकको कालोमा छ हैन अनि एउटा चाहिँ सिन राखेका छौं अनि अन्डा दुईटा छ है। अनि चिकन चाहिँ छालावाला राखेका छौं है। नर्मल टाइपमै पकाएको छ, त्यस्तो मसला हालेको छैन हैन। अनि हजुरहरुले भन्नुभएको चिकन डायमन्ड अनि पिउनको लागि चाहिँ आज हामीले मै राखेका छौं है। छिमेकी आन्टीले चाहिँ ल्याइदिनु भएको रहेछ आफै पारेर अनि त्यसरी राखेका छौं है। अब चाहिँ खाना सुरु गर्दियौं। स्टार्टिङ चाहिँ अनि हामी रामेनबाट गर्छौं है। रामेन एक बाइट हान्छौं त्यसपछि चिकन डायमन्ड फ्राई हान्नुपर्छ एकदम। एक ठुलै बाइट हान्न आँटेछ हैन, मेरो मिस्टेक। सानो बाइट खानु भन्दै हुन्थे है। सानो बाइट खाने भन्नेहरूलाई चित्त बुझ्यो होला हैन। अब चाहिँ आफ्नै पारामा खाइदिउँ है। जस्ट ठुल्ठुलो बाइट नहाने चाहिँ मजै आउँदैन, खाएको जस्तै लाग्दैन मलाई चाहिँ हैन। त्यही भएर मजाको बाइट लिँदै खानु मन लाग्छ क्या।
चिजले गरेर चाहिँ हल्का सुक्खा पनि भएछ हैन अनि टेस्ट पनि मजाको दिइरहेछ के फेरि तर बब्बाल छ जस चिकन डायमन्ड बबाल रामेन चाहिँ पिरो पिरो मजाको भएछ है अनि चिकन डायमन्ड चाहिँ म धेरै पछि खाइरहेको छु हैन पहिला गाउँतिर चाहिँ पोलेर बवाल खान्थ्यो क्या हामीले चिकनको पुट्ठा हैन बवाल पोलेर बवाल खान्थ्यो क्या त्यतिखेर चाहिँ जस बवालै खान्थ्यो आजकल चाहिँ त्यति खाएको छैन हैन धेरै पछि अहिले खाऊ भनौँ न अनि मैले चाहिँ हप्तामा अब एउटा मात्रै भिडियो हाल्छु हैन पहिला एक टाइममा हाल्छु थर्सडे 7 बजे हाल्छु हैन अब चाहिँ जहिले के सन्डे हाल्ने चाहिँ अब हाल्न छोड्छु है म अनि कमेन्टमा चाहिँ भाइलाई फेरि लिएर आउनु पर्यो भन्दै हुन्थ्यो है अब चाहिँ छिटै लिएर आउनु ट्राई गर्छु भाइलाई भाइको चाहिँ अहिले स्कुल लागिरहेछ हैन त्यसैले हल्का भ्याएको छैन भनौँ न सिद्धिन आँट्यो हैन अब चाहिँ मजा आयो जोस रामेन खान मजा आउँछ तर पहिला चाहिँ त्यति खान मन लाग्दैन थियो क्या पिरो लाग्थ्यो नि पेट दुख्थ्यो हैन अहिले चाहिँ नर्मल टाइपकै भइसक्यो क्या खाँदा जस आज भिडियोमा चाहिँ बवाल नै मिठो थियो क्या चिकन डायमन्ड पनि मजाको हैन अनि छालावाला मासु पनि बब्बाल
रामेन पनि अन्डा पनि के अनि मेन मोही अनि आजको लागि चाहिँ यति नै गरिदिउँ हैन अनि अहिलेसम्म जसले नि हेरेर बस्नुभयो है त्यसलाई चाहिँ धेरै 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 धन्यवाद हैन अनि सधैँ यसरी नै सपोर्ट गरिराख्नु होला है लाइक शेयर सब्स्क्राइब गर्नु भएको छैन लाइक शेयर सब्स्क्राइब गर्नु होला अनि नेक्स्ट भिडियोतिर के खम कि त के सजेस्ट गर्न चाहनुहुन्छ के इम्प्रुभ गर्नुपर्ने छ भने पनि कमेन्ट गर्नु होला हैन म सुधार्न ट्राई गर्छु इम्प्रुभ गर्न ट्राई गर्छु अनि हजुरहरूले भन्नुभएको खानेकुरा नि ल्याउँछु हैन भिडियोमा अनि आजको लागि चाहिँ यति नै बाइ बाइ मैले चाहिँ जस बब्बाल नै रहेछ